म पुरै स्वतन्त्र हुँ भन्न त कि त उहाँहरूले विचारै बोक्नु भयो। यही व्यवस्था ठिक हो भन्ने मान्छे कसरी स्वतन्त्र हुन्छ? त्यसो भने विचार बोकेर जो स्वतन्त्र हुनुहुन्छ उहाँलाई गएर इन्टरभ्यू गर्नुहोस्, तपाईँ यो व्यवस्था मान्नुहुन्छ कि यो व्यवस्थाभन्दा फरक मान्नुहुन्छ भनेर सोध्नुहोस्। यो व्यवस्था मान्छु भन्ने बित्तिकै गणतन्त्रको हतियार, अनि कसरी स्वतन्त्र भयो? अनि अर्को व्यवस्था उहाँ त स्वतन्त्र होइन भनिराख्नु भएको छ त। म स्वतन्त्र पार्टी पो खोल्या त भन्नुभएको छ त। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, वैदिक सनातन सहितको हिन्दू राष्ट्र, भ्रष्टाचार अन्त्य गर्नका लागि संवैधानिक निकायमा राजनीति नियुक्तिको अन्त्य भन्ने हाम्रो अभियानको विचार थियो। तर संवैधानिक राजतन्त्र त थिएन। संवैधानिक राजतन्त्र राजाको विषयमा सोच्ने भनेर हामीले छोडेका थियौँ। आज सोच्यौँ ठिक छ भनियो आइयो। अनि राजाको विषय मान्दैमा त्यो तपाईँको आएर स्वतन्त्र नहुने, गणतन्त्रको विषय मान्दैमा त्यो स्वतन्त्र नहुने, कसैले यो विचारै मानेको छैन भने उसले किन यो सिद्धान्त र यो परिधिभित्र बसेर तपाईँको राजनीति गरिरहेको छ? जसरी आम सञ्चार जगतमा सञ्चार क्षेत्र छोडेर आउनुभयो रवि दाइहरू, उहाँहरूलाई स्वागत छ। अझै राम्रो गरौँ, सहकार्य गरेरै अगाडि बढ्ने हो। हिजो टाउका काटेर टाउकाको मूल्य तोक्नेहरू त एक हुन सक्छन् भने अब हामीहरू एक हुन नसक्ने के कारण छ? हामी त एउटै बाटोमा हिँडेको, एउटै पद्धतिमा हिँडेको, एउटै एजेन्डा बोकेर हिँडेको हिजो हो। त्यसका कारणले गर्दा त्यसमा केही आपत्ति मान्नुपर्ने, कुनै अप्ठ्यारो मान्नुपर्ने, कुनै कम्पिटिसन सम्झिनुपर्ने त्यसको कुनै पनि तुक छैन, कुनै पनि कारण छैन। आफैमा स्वतन्त्र हो भन्ने हो भने पछाडि घर परिवार पनि हुन्छ कसरी स्वतन्त्र भयो। व्यक्तिले विचार नबोकेर स्वतन्त्र हुन्छ त्यो त एउटा भन्ने बाहिर बहाना हो। हरेक व्यक्ति आफ्नो विचारका साथ हुन्छ, किनभने हरेक व्यक्तिको आफ्नो छुट्टै विचार हुन्छ। छुट्टै विचार बोक्ने बित्तिकै अब स्वतन्त्र भने त म पनि त स्वतन्त्र हो, तपाईँ पनि स्वतन्त्र हो, सबै स्वतन्त्र नै। कसलाई पो कसले तपाईँको घाँटीमा पासो लगाएर तपाईँको यसो डोर्याएर हिँडेको त छैन नि। हो विचार बोकेको हो, यो विचार ठिक छ है भन्ने विषयवस्तु, यो विचार गलत छ है भन्ने विषयवस्तु भने के स्वतन्त्र भएको अहिलेको उम्मेदवार दाजुभाइ दिदीबहिनीहरूले पनि त कुनै विचार बोक्नुहुन्छ। यो व्यवस्था राम्रो हो भन्ने बित्तिकै त गणतन्त्रको विचार त बोकियो त। यो व्यवस्था ठिक हो भन्ने बित्तिकै त यो देश लुटतन्त्रको पक्षधर भइयो नि त। यो व्यवस्था सबै ठिक हो भने त 15 खर्ब रुपैयाँ तपाईँको परदेशमा गएको रकम र यो देशको भ्रष्टाचारमा त्यति नै भागीदारी भइएन र। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा बढाएका छौँ, राष्ट्रपतिको ठाउँमा संविधानभित्र बस्ने राजाको कुरा गरेका छौँ। यो बिल्कुलै नयाँ हो। यसले गणतन्त्रको पनि पुरै परिभाषा गर्छ, प्रजातन्त्रको पनि पुरै परिभाषा गर्छ, लोकतन्त्रको पनि पुरै परिभाषा गर्छ। किनकि जनताले नै आफ्नो कार्यकारी प्रमुखलाई प्रत्यक्ष तपाईँको भोट हालेर जिताउने भनेको त्यो गणतन्त्र, लोकतन्त्र र प्रजातन्त्रको उन्नत, सबभन्दा उन्नत डेमोक्रेसी पद्धति। कसैलाई राज संस्था ठिक लाग्छ, यसले राम्रो गर्छ भन्ने मान्छेहरू जोडिन्छन् र बढिरहन्छ। कसैलाई ठिक लाग्दैन भने उहाँहरूको स्वतन्त्र अधिकारको कुरा हो। तपाईँले राज संस्था बेठिक भन्नुभयो, तपाईँले नराम्रो मान्छे भन्नु त पाइएन नि त। त्यो उहाँहरूको स्वतन्त्र विचार। त्यो भोलि त्यसले पार्ने असरको भागीदारी त यता राज संस्था मान्ने मान्छेले पनि भोग्नुपर्छ, उता यही व्यवस्था ठिक हो भन्नेले भोग्नु परेको छ नि। आज ओहो के नहो यो परदेश ल्याउनु पर्यो, देशै कायापलट गर्छ भनेर हिजो तपाईँ हामी सबै लाग्यो हो नि। तर आज त्यसको दुर्भाग्य, त्यसको बेफाइदा त हामीले भोगेका छौँ। गर्दै हुनुहुन्छ। अब यो बिचमा तपाईँहरूलाई खतराको घन्टी बज्यो भनेर भन्छन् नि मान्छेहरू, राजनीतिक जानकार। सर्वप्रथम त पत्रकार रवि लामिछानेज्यूलाई नयाँ पार्टी खोल्नु भएकोमा उहाँलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। अब यो यसबाट कुनै कसैलाई खतरा भन्ने कुरा नै, जसले राम्रो काम गर्दै जान्छ समाजमा उसैलाई जनताले अगाडि बढाउने कुरा हो। जसले राम्रो हिसाबले अगाडि बढ्छ उसले काम र जनताले उहाँलाई चुन्नुपर्छ। यो त वास्तवमा भन्ने हो भने युनिभर्सल ट्रुथकै विषयवस्तु हो। यसमा कसैलाई खतरा, कसैलाई अप्ठ्यारो, कसैलाई गाह्रो मान्नुपर्ने त म कतै विषयवस्तु देख्दिनँ। किनभने भोलि राष्ट्रिय प्रजातन्त्र पार्टीले राम्रो काम गर्दै गयो, सही राम्रो गर्दै गएपछि प्रजातन्त्र पार्टी अगाडि बढ्ने हो।
भोलि राष्ट्रिय प्रजातन्त्र पार्टी बाहेक अन्य कुनै पार्टीहरूले राम्रो काम गर्दै गयो भने उहाँहरू अगाडि बढ्ने हो। किनभने उहाँहरूले राम्रो काम गरिहाल्नुभयो भन्ने होइन, हामीले राम्रो काम कसरी गर्न सक्छौँ त्यतातिर हाम्रो ध्यान जाने कुरा हो। यहाँ कोही कसैको पनि कम्पिटिसन हुँदैन, किनभने काम चाहिँ कसरी राम्रो गर्ने, हामी सबै मिलेर कसरी अगाडि बढ्ने, अब हामीले त्यतातिर सोच्न चाहिँ आवश्यक छ। गएको साल तपाईँहरूले मक्सिरमा एकता महाधिवेशन गर्नुभयो। एकता महाधिवेशन पश्चात तपाईँ पार्टीमा प्रवेश नगर्दै तपाईँहरूको पार्टीमा एक किसिमको रौनक, एक किसिमको बहाद आयो। राष्ट्रिय प्रजातन्त्र पार्टी अब नयाँ तरङ्गसहित, एउटा नयाँ नेतृत्वसहित आउँदैछ भन्ने किसिमबाट जुन छाप छोडेको थियो नि जनतामा, पछिल्लो समय फेरि स्वतन्त्रतिर माहौल गयो। अब हुँदा हुँदा अब रवि लामिछानेतिर माहौल पसिरहँदा अब तपाईँहरू जुन चञ्चल मतदाताहरू छन् नि, जसले तटस्थ धारणा राख्छन्, त्यसको सेन्टिमेन्ट क्याच गर्न असफल हुने भयो राप्रपा भनेर भनिरहेका छन्। होइन, त्यसो राप्रपाको आफ्नै सिद्धान्त छन्, आफ्नै एजेन्डा छन् होइन। अब आफ्नै काम गर्ने शैली छ, आफ्नै प्रवृत्ति छ। शैली, प्रवृत्ति र काम गर्ने एजेन्डामा कोहीले भोलि राम्रो काम गर्छ भनेपछि त उहाँहरूलाई त स्वयं हामीले नै भोट हाल्नु पऱ्यो। ओहो मेरो पार्टी हो, सबै मेरै सिद्धान्त हो, सबै राम्रो भन्ने विषयवस्तु रहँदैन। जसले सोसाइटीमा राम्रो काम गर्छ, जसले समाजमा राम्रो काम गर्छ, उनीहरूलाई अगाडि बढाउनुपर्छ भन्ने सिद्धान्त हो। हामी सबै राम्रो काम गर्ने प्रयास गरिराखेका छौँ, प्रयास गर्छौँ र हिजो पनि गरेकै हो, अझ पनि गर्ने प्रयासमा छौँ र गरि पनि रहेका छौँ। अझै गर्न आवश्यक छ, गर्छौँ हामी। तर त्यसमा यसो होइन तपाईँ, किनभने यो कुनै तपाईँको जागिर खाना त गएको होइन नि त। ओहो एक नम्बरमा उसको नाम निङ्गिलिहाल्यो, 2 नम्बरमा मेरो नाम, त्यो होइन। तर राजनीति त्यो बिल्कुलै त्यो होइन र हामी त्यो कन्सेप्ट, त्यही भएर त हामी नयाँ किसिमले आयौँ त। चपाउने दाँत र देखाउने दाँत 2 प्रकारका हुन्छन् भनेर बाहिर भनेपछि यो चाहिँ हुँदैन, देखाउने र चपाउने दाँत एउटै हुनुपर्छ भनेर हामी नयाँ ढङ्गले आएका छौँ। यही त फरक हो। अब सबै त्यो पुरानै स्टाइलमा, सबै पद्धति पहिलाकै स्टाइलमा भएर यदि गइयो भने पछाडि त हामी नयाँ युवा पुस्ताहरूको महत्त्व के हो? नयाँ युवा पुस्ताहरूले बिल्कुलै नयाँ ढङ्गबाट, नयाँ विचारबाट र नयाँ तपाईँको सोचबाट र जसरी पनि राष्ट्रको सेवा र यो मुलुकको दीर्घकालीन समस्याको समाधान गर्ने योजनाका साथ गइयो भनेपछि बल्ल तपाईँले मुलुकले निकासमा आउने हो। तर आज कति मान्छेले समर्थन गर्छन्, अब कतिले मलाई समर्थन गरेनन्, त्यो विषयवस्तु गौण होइन। गौण विषयवस्तु के हो भने हामीले उठाएको एजेन्डाले, हामीले उठाएको मुद्दाले, हामीले बोकेका सिद्धान्तले, हामीले गरेका कामहरूले साँच्चै यो मुलुकमा हित गर्छ वा बेहित गर्छ, मुलुकलाई फाइदा गर्छ वा मुलुकलाई घाटा गर्छ, हामीले त्यतातिर ध्यान दिने। आज व्यक्ति तपाईँको ओहो यसो मास भयो भन्दैमा अब भोलि कसैले नहोला, हिजो कोही थिएन, आज हुन्छ, यो यदि हेर्ने हो भने त त्यतातिर चाहिँ कसैले ध्यान दिनु आवश्यक नदेख्दैन। तपाईँ पनि अब एउटा मासले बनाएको राप्रपाको नेता हो, हिजो भ्रष्टाचार विरोधी सामाजिक अभियान आज त हामी झन् अझ त्योभन्दा डबल काम गरेँ। ज्ञानेन्द्र शाही त्यत्रो विशाल नाम, देश विदेशमा ज्ञानेन्द्र शाही भनेपछि अब देशको प्रधानमन्त्री ज्ञानेन्द्र शाही बन्नुपर्छ भनेर कमेन्टहरू एक छत्र देखिन्थ्यो नि कुनै समय। तर तपाईँ राप्रपाभित्र प्रवेश गरेपछि ज्ञानेन्द्र शाही सङ्कुचित भए अथवा खुम्चिएर बस्नुपर्ने अवस्थामा पुग्यो। होइन, यसो त्यो तपाईँको सोच हो, तपाईँको सोचलाई धन्यवाद छ। के भन्छन्, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। अब तपाईँले त्यही सोच्नुहुन्छ, त्यही सोच मान्नुहोस्, तर त्यो वास्तविकता होइन। किनभने हामी हिजो सडकमा एक्लै थियौँ, हामी एक्लै आवाज उठाइरहेका थियौँ। आज हामी कार्यान्वयन गर्ने निकायमा जानुपर्छ भनेर हामी मात्र होइन। सुरुमा मैले पार्टीमा प्रवेश गर्दाखेरि केही स्वतन्त्र मान्छेहरूले, केही पत्रकारहरूले ओहो पार्टीमा गयो यो जान हुन्थेन भन्थे। तर वास्तवमा त राजनीति नै गरेर मुलुकको निकास गर्नुपर्दो त रहेछ। हो, नेतृत्वले जहिले पनि के कुरा स्वतन्त्र राजनीति त्यस्तो हुँदैन। व्यक्ति आफैमा स्वतन्त्र हो भन्ने हो भने पछाडि घर परिवार पनि हुन्छ कसरी स्वतन्त्र भयो। व्यक्तिले विचार नबोकेर स्वतन्त्र हुन्छ, त्यो त एउटा भन्ने बाहिर बहाना हो। हरेक व्यक्ति आफ्नो विचारका साथ हुन्छ।
किनभने हरेक व्यक्तिको आफ्नो छुट्टै विचार हुन्छ। छुट्टै विचार बोक्ने बित्तिकै अब स्वतन्त्र भने त म पनि त स्वतन्त्र हो, तपाईँ पनि स्वतन्त्र हो, सबै स्वतन्त्र नै। कसलाई पो कसले तपाईँको घाँटीमा पासो लगाएर तपाईँको यसो डोर्याएर हिँडेको त छैन नि। हो विचार बोकेको हो, यो विचार ठिक छ है भन्ने विषयवस्तु, यो विचार गलत छ है भन्ने विषयवस्तु भने के स्वतन्त्र भएको अहिलेको उम्मेदवार दाजुभाइ दिदीबहिनीहरूले पनि त कुनै विचार बोक्नुहुन्छ। यो व्यवस्था राम्रो हो भन्ने बित्तिकै त गणतन्त्रको विचार त बोकियो त। यो व्यवस्था ठिक हो भन्ने बित्तिकै त यो देश लुटतन्त्रको पक्षधर भइयो नि त। यो व्यवस्था सबै ठिक हो भने त 15 खर्ब रुपैयाँ तपाईँको परदेशमा गएको रकम र यो देशको भ्रष्टाचारमा त्यति नै भागीदारी भइएन र। अर्थात् योभन्दा अर्को चिज ल्याउनुपर्छ, यो भएन भनेर यदि कसैले त्यसको क्वेसनिङ गर्छ भने त्यो त अर्को नयाँ विचार हो। अनि नयाँ विचार कसरी स्वतन्त्र हुन्छ? र संसारमा हरेक व्यक्ति आफैमा स्वतन्त्र हो। तपाईँलाई लाग्छ यो तपाईँहरूले अवलम्बन गरेको विचार नयाँ विचार हो? हामीले अवलम्बन गरेको विचार बिल्कुलै नयाँ हो, किनभने हामीले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा बढाएका छौँ। राष्ट्रपतिको ठाउँमा संविधानभित्र बस्ने राजाको कुरा गरेका छौँ। यो बिल्कुलै नयाँ हो। यसले गणतन्त्रको पनि पुरै परिभाषा गर्छ, प्रजातन्त्रको पनि पुरै परिभाषा गर्छ, लोकतन्त्रको पनि पुरै परिभाषा गर्छ। किनकि जनताले नै आफ्नो कार्यकारी प्रमुखलाई प्रत्यक्ष तपाईँको भोट हालेर जिताउने भनेको त्यो गणतन्त्र, लोकतन्त्र र प्रजातन्त्रको उन्नत, सबभन्दा उन्नत डेमोक्रेसी पद्धति। मुलुकमा दुई राजनीतिक धारा, विशेष गरी एकातर्फ गणतन्त्रवादीहरू, अर्कोतर्फ तपाईँहरू राजतन्त्रवादीहरू। होइन, यो हुँदैन। गणतन्त्र चाहिँ वादी हुन सक्छन्, राजा चाहिँ राजतन्त्र मान्ने व्यक्तिहरू भनौँ न, तपाईँहरूकै भाषामा एउटा कुरा राजतन्त्र। तर एउटा ठुलो जमात राजतन्त्रको बर्खिलाफमा छ कि यही व्यवस्थाभित्र एउटा वैकल्पिक राजनीतिक सुसंस्कार सहितको राजनीतिक शक्ति आउनुपर्छ जसले मात्रै मुलुकको परिवर्तन गर्न सक्छ भन्ने एउटा ठुलो जमात छ। ठिक छ, त्यसो भने म उनीहरूलाई तपाईँले किन कन्भिन्स गराउन सक्नु भएको छैन कि वास्तवमा ठिक भनेको त राजतन्त्र नै हो नि? हरेक मान्छेलाई, हरेक व्यक्तिलाई आफ्नो विचार राख्न पाउने अधिकार हुन्छ, आफ्नो विचार बोक्न पाउने अधिकार हुन्छ। कसैले पनि कसैको विचारलाई परिबन्ध र घेरामा पार्न पाइँदैन। कसैलाई राज संस्था ठिक लाग्छ, यसले राम्रो गर्छ भन्ने मान्छेहरू जोडिन्छन् र बढिरहन्छ। कसैलाई ठिक लाग्दैन भने उहाँहरूको स्वतन्त्र अधिकारको कुरा। तपाईँले राज संस्था बेठिक भन्नुभयो, तपाईँलाई नराम्रो मान्छे भन्नु त पाइएन नि त। त्यो उहाँहरूको स्वतन्त्र विचार। त्यो भोलि त्यसले पार्ने असरको भागीदारी त यता राज संस्था मान्ने मान्छेले पनि भोग्नुपर्छ, उता यही व्यवस्था ठिक हो भन्नेले भोग्नु परेको छ नि। आज ओहो के न हो, यो परदेश ल्याउनु पर्यो, देशै कायापलट गर्छ भनेर हिजो तपाईँ हामी सबै लाग्यो हो नि। तर आज त्यसको दुर्भाग्य, त्यसको बेफाइदा त हामीले बोकेका छौँ। उदाहरणका लागि हिजो 2062 सालमा डलरको रेट कति थियो? 58 रुपियाँ थियो, 60 रुपियाँ थियो करिब करिब। 1 डलर बराबर 1 डलर बराबर नेपाली 60 रुपियाँ थियो। आज 125 रुपियाँ छ। झन्डै यो 13 वर्षमा देशको अर्थतन्त्र 62% घट्यो। त्यसको असर त तपाईँले पनि पाउनुभयो, मैले पनि पाएँ, राजा नै ठिक छ भन्ने मान्छेले पनि पाए। यो राजा त सबैभन्दा कामै नलाग्ने हो भनेर सडकमा उफ्रिनेहरूले त झन् दुःख पाएका छन्। तर हो त्यो कारणले गर्दाखेरि आज देशको इज्जत जाँदाखेरि आज तपाईँको पनि शिर निहुरिएको छ, राजावादीको पनि शिर निहुरिएको छ, गणतन्त्रवादीको पनि त शिर निहुरिएको छ। आज हाम्रो देशको राष्ट्रपति र प्रधानमन्त्री विदेश भ्रमण जाँदा त्यहाँको एउटा पत्रिकामा एउटा फोटोसम्म छाप्दैन। तर हिजो राजा जाँदाखेरि त्यहाँको राष्ट्रपति र प्रधानमन्त्रीहरू एयरपोर्टमा लिन आउँथे। त्यसले त सिङ्गो नेपालीको शिरलाई ठाडो बनाएको थियो। आज सबै नेपालीको शिर झुकिएको छ। के आज गणतन्त्र मान्ने साथीहरूको शिर ठाडो भएको छ त? के राजावादीको शिर ठाडो भएको छ त? छैन। हो त्यस्तै विचार हरेक मान्छेले मान्न पाउँछ, हरेक मान्छेले नयाँ चिज ल्याउनुपर्छ। अहिले जसरी आम सञ्चार जगतमा सञ्चार क्षेत्र छोडेर आउनुभयो रवि दाईहरू, उहाँहरूलाई स्वागत छ। अझै राम्रो गरौँ।
सहकार्य गरेरै अगाडि बढ्ने हो। हिजो टाउका काटेर टाउकाको मूल्य तोक्नेहरू त एक हुन सक्छन् भने अब हामीहरू एक हुन नसक्ने के कारण छ? हामी त एउटै बाटोमा हिँडेको, एउटै पद्धतिमा हिँडेको, एउटै एजेन्डा बोकेर हिँडेको हिजो हो। त्यसका कारणले गर्दा त्यसमा केही आपत्ति मान्नुपर्ने, कुनै अप्ठ्यारो मान्नुपर्ने, कुनै कम्पिटिसन सम्झिनुपर्ने त्यसको कुनै पनि तुक छैन, कुनै पनि कारण छैन। तपाईहरु भन्नुहुन्छ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भन्नुहुन्छ। ठ्याक्कै रवि लामिछानेले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र कार्यकारी मुख्यमन्त्री भन्नुभएको छ। प्रत्यक्ष निर्वाचित एजेन्डा मिलेको छ यी दुईटा कुरामा। तर कहाँनिर गएर अड्क्यो भने तपाईहरु राजतन्त्र भन्नुहुन्छ, उहाँहरु यही व्यवस्था ठिक छ भन्नुहुन्छ। अब मैले अघि नै भनिसकेँ नि, हरेक मान्छेको आफ्नो विचार हुन्छ। विचार मान्न पाउने हरेक मान्छेको आफ्नो नैसर्गिक अधिकार। अब उहाँले देख्नुभएको होला यही विचारभित्र धेरै कुरा राम्रो गर्न सकिन्छ भनेपछि त्यो विचार पनि त ठिकै हो। हामीले देखेका छैनौँ यो विचारमा तपाईँको परदेश पाल्न सकिँदैन। परदेशले त 15 खर्ब रुपियाँ यो 5 वर्षमा लगाएको छ। 15 खर्ब रुपियाँमा केही पनि रिजल्ट आएन। 2074 सालमा हाम्रो वैदेशिक ऋण 8 खरब थियो 74 सालको पहिलो चुनाव हुँदाखेरि प्रदेशको। अहिले 2069 करिब अहिले 2000 तपाईँको अहिले आइपुग्दाखेरि झन्डै 5-6 वर्ष पछाडि आइपुग्दाखेरि 69 आइपुग्दाखेरि 79 आइपुग्दाखेरि कति भयो हाम्रो अहिले वैदेशिक ऋण? करिब 18 खर्ब भयो अहिले 2079 साल आइपुग्दाखेरि। भनेपछि करिब 10 खर्ब रुपियाँ त यो 5 वर्षमा बढ्यो वैदेशिक ऋण। त्यो पैसा भोलि हामीले कसरी ल्याउने हो? जनतालाई करमाथि कर बढाएको छ। आज पेट्रोलमा 65 रुपियाँ कर बढाएको छ। प्रदेशका कर्मचारी कसरी पाल्ने हो? पैसा कहाँबाट ल्याउने हो? त्यसको कसैले पैसा ल्याउने आइडिया देखाएको छ भने त्यो त राम्रो कुरा, तर त्यो आइडिया पनि दिनुपर्छ। हामीले नराम्रो देख्यौँ यसमा, किनकि यत्रो खर्चिलो व्यवस्थाले मुलुकले आर्थिक रूपमा धान्न सक्दैन। मुलुक आर्थिक रूपमा धन जर्जर जान्छ भनेर हामीले सोच्यौँ। उहाँहरूले यो व्यवस्थामा यही प्रदेशै पाल्न सकिन्छ भनेपछि अब कुनै त्यो आर्थिक स्रोतको पनि त व्यवस्था देख्नु भएको होला। त्यही भए हुनाले संसारमा कुनै पनि सिद्धान्त खराब हुँदैन। त्यो सिद्धान्तसँग कार्यान्वयन गर्न सक्नु सबभन्दा ठुलो विषयवस्तु। तपाईँ कुनै समय स्वतन्त्र अभियन्ता हुनुहुन्थ्यो, आज पनि त स्वतन्त्र छु। राप्रपाभित्र सम्मिलित हुनुहुन्थ्यो, राप्रपाको प्रवक्ता। मैले एउटा कुरो हो, हरेक तपाईँ पत्रकार हो, तपाईँ स्वतन्त्र हो कि? म श्रमजीवी स्वतन्त्र पत्रकार हो। म पनि एउटा स्वतन्त्र पार्टीको कार्यकर्ता। सकियो। हरेक मान्छे आफैमा स्वतन्त्र हुनुहुन्छ। विचार बोक्दैमा कोही स्वतन्त्र हुने हरेक आज त तपाईको राप्रपासँग ट्याग त तपाईलाई लाग्छ के छ? तपाईलाई पत्रकारको ट्याग लाग्यो? ल भन्नुस्, तपाईँ स्वतन्त्र हो कि होइन? हिजो स्वतन्त्र अभियन्ता नै हजुरलाई एक किसिमले उदाहरण म हजुरलाई नै उदाहरण दिन्छु। हजुर आज पत्रकार हुनुहुन्छ, हजुर स्वतन्त्र हो कि पत्रकार? स्वतन्त्र श्रमजीवी पत्रकार हो। स्वतन्त्र राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रवक्ता। हरेक मान्छे आफैमा स्वतन्त्र हुन्छ। हरेक मान्छेको आफ्नो पार्टी पनि स्वतन्त्र हुन सक्छ। पार्टीको आफ्नो विचार हुन्छ। पार्टी भनेको एउटा संगठन हो, व्यक्ति भनेको फरक विषयवस्तु। र अर्को कुरा, हरेक मान्छे स्वतन्त्रसँग पार्टीलाई ट्याग लगाउन मिल्छ? त्यस्तो कोही फेरि संसारमा मैले भने त संसारमा कोही पनि कहीँ कतै स्वतन्त्र हुँदैन। हरेक मान्छेको आफ्नो विचार हुन्छ। स्वतन्त्र हुँ म यो पार्टीको मान्छे होइनौ भन्न पाइयो। म यो पार्टीको मान्छे हुँ भन्न पाइयो, होइन भन्न पाइयो। म यो दलको मान्छे होइन भन्न पाइयो। म पुरै स्वतन्त्र हुँ भन्न त कि त उहाँहरूले विचारै बोक्नु भयो। यही व्यवस्था ठिक हो भन्ने मान्छे कसरी स्वतन्त्र हुन सक्छ? यो विचार व्यवस्था ठिक हो भन्ने मान्छे त कुनै व्यक्तिको मात्रै पोइन्ट अफ भ्यू जो कि कुनै दल दर्ता हो, दलको मान्छे हुन पाइएन कि उसको विचार होइन कि उसको एजेन्डा होइन कि तपाईको हिजोसम्म तपाईको एउटा व्यक्तिगत एजेन्डा थियो, व्यक्तिगत विचार हाम्रो थिएन। हाम्रो पनि संगठित विचारै थियो। कहाँनिर तपाईँले व्यक्तिगत देख्नु? हाम्रो पनि त संगठित विचार थियो। के विचार थियो? जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, वैदिक सनातन सहितको हिन्दू राष्ट्र, भ्रष्टाचार अन्त्य गर्नका लागि संवैधानिक निकायमा राजनीति नियुक्तिको अन्त्य भन्ने हाम्रो अभियानको विचारै थियो।
तर संवैधानिक राजतन्त्र त थिएन। संवैधानिक राजतन्त्र राजाको विषयमा सोच्ने भनेर हामीले छोडेका थियौँ। आज सोच्यौँ ठिक छ भनियो आइयो। अनि राजाको विषय मान्दैमा त्यो तपाईँको स्वतन्त्र नहुने, गणतन्त्रको विषय मान्दैमा त्यो स्वतन्त्र नहुने, कसैले यो विचारै मानेको छैन भने उसले किन यो सिद्धान्त र यो परिधिभित्र बसेर तपाईँको राजनीति गरिरहेछ। अब रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी भनेर नामै पार्टीको नामै स्वतन्त्र राखिदिनु भयो। ठिक छ, उहाँको तपाईहरुले पनि हामी पनि स्वतन्त्र राप्र पाउनु होइन। त्यो यसो होइन क्या, मैले हजुरलाई स्वतन्त्र नाम आफै स्वतन्त्र रहेन भन्ने बडो यो तपाईहरु बिहानदेखि कमेन्टहरु आइरहेको छ क्या। सायद होइन नि, यसो छ तपाईँ अहिले सबै मान्छे रवि लामिछानेलाई स्वतन्त्र राख्यो भनेर उनको खेदो खन्न चाहिँ किन लाग्नु भएको छ भन्छु। त्यो उहाँको अधिकार हो नि त। स्वतन्त्र भन्ने कुरा कसैले कसैलाई दाइजोमा दिएको चिज हो र। तर दल बिन हुँदैन, उनीहरुको मनोभावनामाथि प्रहार गर्नु भएन नि। मैले एउटा कुरो भने, स्वतन्त्र भन्ने कसैको कपिराइट हो र कि ट्रेडमार्क हो? ट्रेडमार्क हो भनेर त्यो आफैमा स्वतन्त्र होइन भने स्वतन्त्र पार्टीको नाम रवि लामिछाने राख्दैमा कोहीले आपत्ति मान्नुपर्ने विषयवस्तु छ? म त कहीँ कतै विषयवस्तु देख्दिनँ। किन देख्दिनँ भने उहाँको त्यो अधिकारको कुरा हो। कसैले स्वतन्त्र राख्ला, कसैले भोलि फ्रिडम राख्ला, त्यसले अङ्ग्रेजीमा कन्भर्ट गरेर, कसैले भोलि अर्को राख्ला तपाईँको हरित राख्ला, कसैले भोलि कृषि पार्टी राख्ला। अनि के कृषि पार्टी राख्ने बित्तिकै सबै किसानले उठेर ओहो हाम्रो किसानको पार्टी राख्यो भने विरोध गर्न पाइन्छ र? तर अहिले जुन त्यो नाम त्यो स्वतन्त्र राजनीति गर्ने व्यक्तिहरू जसले स्वतन्त्र उम्मेदवारको रूपमा एउटा कुरो भन्छु, पार्टी भइसक्यो, उनीहरूले म स्वतन्त्र उम्मेदवार हुँ भन्दै गर्दा त रवि लामिछानेको पार्टीको उम्मेदवार भइसक्यो भन्ने किसिमको प्रभाव गएन? त्यस्तो प्रश्न चाहिँ खडा भएन? रवि लामिछानेले के देश बेचेका छन्? त्यो भयो त उनलाई सुनमा सुगन्ध हो भन्छु म त। देश बेचेका छन् न तपाईँको। यही व्यवस्था ठिक हो भनेर जानेहरू र यो देश बेच्दाखेरि चाहिँ चुप्प लाग्नेहरू चाहिँ कसरी स्वतन्त्र हुन सक्छ? होइन, उहाँसँग व्यक्तिगत आग्रह पूर्वाग्रह भन्दा पनि नामसितको सवाल जोडियो क्या। नाम भन्ने कुरा जे पनि राख्न पाइन्छ, त्यो मान्छेको नैसर्गिक अधिकार हो। तपाईँ पत्रकारलाई पनि भन्छु, अघिदेखि तपाईँ रवि लामिछाने भनेर पेलेको हुनुहुन्छ। रवि लामिछाने राजनीतिकमा आउनु सुखद विषयवस्तु भन्छु, यो दुःखद होइन। तपाईँ खुसी हुनुहुन्छ? किन खुसी नहुने? केका लागि खुसी नहुने? हिजो साथमा काँधमा काँध हालेर हिँडेको मान्छे हामीहरू खुसी नहुने भन्ने हुन्छ? कसैले कोहीले नयाँ र राम्रो काम गर्छु भन्यो भने बेखुसी हुनुपर्ने कुनै कारण छ? भोलि अहिलेकै दलबाट कोही मान्छे आएर राम्रो काम गर्छु भनेर आएपछि उनलाई त हामीले काँधमा काँध हाल्ने हो। अहिलेको युवा पुस्ता र पहिलाको युवा पुस्तामा यो त फरक हुनु पर्यो नि। पहिलाका युवा मान्छेहरू के भन्थे, आफ्नो पार्टीको केही काम राम्रो भयो नराम्रो भयो भने राम्रो, अर्का पार्टीले कुनै राम्रो काम गरे पनि त्यो नराम्रो भन्ने प्रवृत्तिको त अब अन्त्य गर्नुपर्छ। आफ्नो पार्टीभित्रका मान्छेले राम्रो काम गर्यो भने राम्रो भन्न पर्यो, आफ्नो पार्टीभित्रका मान्छेले नराम्रो काम गर्यो भने नराम्रो भन्न पर्यो। कुनै पार्टीका मान्छेले राम्रो काम गर्छन् भनेपछि त्यसको प्रशंसा गर्न पर्यो, उनीहरूलाई प्रोत्साहन गर्न पर्यो, त्यतातिर जानु पर्यो। अहिलेकै काङ्ग्रेस एमाले माओवादीबाट यदि कसैले राम्रो काम गर्छ भने त उहाँहरूको प्रशंसा गर्नु पर्यो नि त, हामीले हौसला बढाउनु पर्यो। अब त्यही तपाईँको मेरो पार्टीले जे गरे पनि राम्रो हुने, अर्काको पार्टीले जति गरे पनि नराम्रो हुने, त्यो प्रवृत्ति त पुराना सोच भएका राजनीतिक दलको हो। त्यही भावनाले मेरो आग्रह छ, त्यो रवि लामिछाने भनेर तपाईँको स्वतन्त्र भनेर किन खोल्यो होला, किन गर्यो होला, किन पछाडि लाग्यो? अधिकार कताको जनमास? 2-3 जना तपाईँको आएर यही गणतन्त्र मानेर यही व्यवस्था ठिक हो भनेर अनि त्यसको पछाडि लागेर रवि लामिछानेका विरुद्धमा मुद्दा हाल्दैन अनि तिनलाई आम जनमानस भन्नुहुन्छ तपाईँ। ल आम जनमानस हो भने अहिलेको सदनमा कतिवटा सिट छ त तिनीहरूको? ल भन्नुहोस् न। धेरै सिट त अब तपाईँहरूको पनि छैन, एउटा त छ कमसेकम। हाम्रो एउटा त छ नि, उहाँहरूको कति छ त? हाम्रो एउटा त सिट छ नि। तपाईँ आम जनमानस भन्नुहुन्छ। रवि लामिछानेले स्वतन्त्र पार्टीको नामै नराख्ने भनेर पछाडि लागेका छन् बा, त्यो उहाँको अधिकार हो। भोलि राष्ट्रिय प्रजातन्त्र पार्टीको नाम राख्यो, कसैलाई केही आपत्ति छ? त्यो नाम राख्यो त हो। काम कस्तो गर्छ, काम गलत गर्छ कि काम सही गर्छ, त्यतातिर जाऊँ न। भरे हाम्रो नामै घोस्यो अरे, भोलि कसैले कृषि पार्टी नाम राख्दैन अनि सबै नेपालभरिका किसानहरू आएर अनि यो त हाम्रो नाम हो फिर्ता देऊ भन्न पाइन्छ र? के राख्न पाइँदैन? के नेपालको नागरिक होइन? हरेक मान्छे नेपालको नागरिक हो, हरेक मान्छेको अधिकार छ। ल त्यसो हो भने त्यो स्वतन्त्र भनेका साथीहरूको
कहाँ दर्ता भएको छ त? त्यसो भने दर्ता भयो त त्यो त स्वतन्त्रै भएन त। स्वतन्त्र हाम्रो हो भन्ने कहीँ कपिराइट देख्नु भएको छ, कहीँ प्याटर्न राइट देख्नु भएको छ? दर्ता नगरेकोलाई नै स्वतन्त्र भन्ने अहिलेसम्म। त्यसो भने विचारको हेर ल, जो स्वतन्त्र हुनुहुन्छ उहाँलाई गएर इन्टरभ्यू गर्नुहोस्, तपाईँ यो व्यवस्था मान्नुहुन्छ कि यो व्यवस्थाभन्दा फरक मान्नुहुन्छ भनेर सोध्नुहोस्। यो व्यवस्था मान्छु भन्ने बित्तिकै गणतन्त्रको मतिया, अनि कसरी स्वतन्त्र भयो? अनि अर्को व्यवस्था लामिछानेले पनि यही व्यवस्था मान्छु मलाई उहाँ त स्वतन्त्र होइन भनिराख्नु भएको छ त। म स्वतन्त्र पार्टी पो खोल्या त भन्नुभएको छ त। अनि नाम चाहिँ स्वतन्त्र राख्नु किन के भयो? के फरक पर्छ? भोलि कसैले कृषि पार्टी राख्ने बित्तिकै उसले कृषि पार्टी राख्न नपाउने भन्ने हुन्छ? हुन्छ ज्ञानेन्द्रजी, अहिले यो टपिकलाई त्यही भएर रवि लामिछानेको पछाडि पटक पटक रवि लामिछानेकै खेदो खन्ने, यो रवि लामिछानेलाई नै तपाईँको घेराबन्दी गर्ने, यो ज्ञानेन्द्र साईलाई नै घेराबन्दी गर्ने जुन प्रवृत्ति समाजमा भयो, हामीले आजका दिनसम्म कसैको 1 रुपियाँ पैसा खाएको पनि छैन, कोही मान्छेको टाउको काटेको पनि छैन, कसैको आजसम्म एउटा बस जलाइदिएको पनि छैन, कसैलाई नेपाल बन्द गरेर यति पनि दुःख दिएको छैन, बरु सेवा नै गरेका हुँला। एकछिन सम्झिनुहोस् त, हिजो कोभिड आउँदाखेरि मैले चामल बाँडेर म जेल परेँ, चामल गरिबलाई खुवाएका कारण। सिडिओ साहबसित अनुमति लिनु भएन नि तपाईँले? त्यसो भनेपछि चामलको घर भात खान पनि सिडिओलाई अनुमति लिनुपर्ने। अब हात चुट्दाखेरि पनि ओहो डिआइजी साहब मैले हात चुटेँ भनेर फोन गर्नुपर्ने, यस्तो पनि व्यवस्था हुन्छ। गऱ्यौँ। तिनै रवि लामिछाने आज जो पत्रकार अरूहरू जो मुद्दा हाल्दै हुनुहुन्छ, जो विरोध गर्दै हुनुहुन्छ, तिनै रवि लामिछानेले हिजो अस्पताल खोलिदिएर सयौँ दुखी र गरिब पीडितलाई कोभिडको बेला बचाएका हुन्। मै ज्ञानेन्द्र साई मलाई जो बेसरी गाली गर्छन्, हिजो कोभिडको बेला झन्डै 10 लाखबाट भन्दा बढी मान्छेको ज्यान उद्धार गरेका छौँ हामीले, रेकर्ड छ आजले पनि। कोभिडको बेला कोही हिँडेको थियो बाहिर। आज जो अन्य पार्टी दलमा भोट हाल्दै हामीलाई गाली गर्छन्, त्यो मजदुर वर्गका दाजुभाइहरू, तिनै मान्छे भोलि हिजो अलपत्र पर्दाखेरि कोभिडको बेला काँध हामीले नै हालेका थियौँ। के हामीले गल्ती गऱ्यौँ? के हामीले अपराध गऱ्यौँ? हामीले त अपराध गऱ्यौँ भने अपराध गरेका छैनौँ त। तपाईँहरू पछाडि लाग्नुको कारण के? आज जसरी तपाईँहरूले हामीलाई क्वेसन सोध्नु भएको छ, यही क्वेसन के तपाईँहरूको हिम्मत छ प्रचण्डलाई सोध्ने? के तपाईँहरूको हिम्मत छ शेरबहादुर देवाजीलाई सोध्ने? के तपाईँहरूको हिम्मत छ केपी शर्मा ओलीलाई सोध्ने? ल सोध्नुहोस्। ल केपी शर्मा हिम्मतको कुरा नगर्नुहोस्, हामी भेट गर्नुहोस्। जसरी हामीलाई भेट्न तपाईँलाई सजिलो छ त्यसरी उहाँहरूलाई पनि भेट गर्नुहोस्, सोध्नुहोस् यति यति अरब पैसा कहाँ छ सोध्नुहोस्। पेट्रोलमा अर्थमन्त्रीज्यूलाई 65 रुपियाँ कर किन लगेको र आज जनतालाई सडकको बास किन गरेको सोध्नुहोस्। अर्थमन्त्री र गभर्नरज्यूलाई 44 खर्बको तपाईँको सेयर मार्केटको बजार आज 26 खर्ब रुपियाँमा झारेर 18 खर्ब रुपियाँ नेपाली जनताको पैसा किन लुटेको, त्यहाँ हो सोध्नु। जसले केही गर्न लागेको छ उसैको तपाईँको बिउ काट्ने, उसैको टाउको काट्ने, उम्रिन लागेको बिरुवालाई त्यहीँ निमुट्ने किसिमको प्रवृत्तिले देश कसरी विकास हुन्छ? हुँदैन। ज्ञानेन्द्रजी, अब तपाईँ काठमाडौँबाट अबको सङ्घीय निर्वाचनमा उठ्ने एक किसिमको हल्ला थियो काठमाडौँ उपत्यकाभित्रबाट, र अब बिस्तारै काठमाडौँभित्र स्वतन्त्रहरूको पकड जम्दै जम्दै गएपछि, स्वतन्त्र उम्मेदवारहरू बलियो उपस्थित हुन थालेपछि अब ज्ञानेन्द्र साई कहाँबाट उठ्ने होला भन्ने प्रश्नहरू छन्। यसलाई अन्यथा नदेखिन तर सकारात्मक तरिकाले, किन मैले कहिले पनि नकारात्मक तरिकाले गरेका छौँ। यही त हो, या हामी भुइँ मान्छेको समस्या यही हो। ठुला मान्छेले टेलिभिजनका अगाडि गाली गर्दाखेरि पनि सिद्धान्त बोल्यो, ओहो कति शालीन भन्ने, हामीले राम्रो कुरा गर्दाखेरि पनि नकारात्मक भन्ने, यो प्रवृत्तिको कमी हो। यो प्रवृत्तिलाई सुधार्न अनुरोध छ। पहिलो, अब चुनावमा आज हिजो नेकपा एमालेकै साथीहरू टन्नै थिए, हिजो काङ्ग्रेसका साथीहरू थिए, आज स्वतन्त्रका साथीहरू छु भन्छन् मात्रै, देखा त छैन कहीँ पनि होइन। विभिन्न ठाउँबाट 10वटै क्षेत्रबाट उम्मेदवारी घोषणा गरिसकेको छ। 10वटामा उहाँले गर्नुभयो, म त भन्छु 15वटामा गर्नुहोस्। 10वटा मात्रै किन गरे? ललितपुर र काठमाडौँ 3वटा ललितपुरको निर्वाचन क्षेत्र पनि बाँकी छ, 2टा भक्तपुर पनि बाँकी छ। 165मै गरे भयो नि, त्यो त अधिकार छ नि। अनि एकजना मान्छे लड्ने हो र? अस्तिको चुनावमा पनि कति थिए? स्वतन्त्र उम्मेदवारी दिएको झन्डै तपाईँको एमालेको बराबर तपाईँको जनप्रतिनिधि उठाएको थियो स्वतन्त्र। अनि फेरि स्वतन्त्रमा त तपाईँको जितेको जम्मा 2 जनाले हो, एकजना हर्क साम्पाङले जित्नुभयो, एकजना बालेन्द्रले, अरू त सबै पार्टीबाट बागी लडेका हो। स्वयं हाम्रो गोपी हमाल स्वतन्त्र होइन। तपाईँको विचारमा जाने हो भने उहाँले त चुनाव जित्नका लागि
पार्टी नै परित्याग गर्नुभयो। रापरपाले पुरै सहयोग गर्यो उहाँलाई। भनेपछि मेरो भनाइ के हो भने कोही मान्छे आउँदैमा कोही मान्छे जाँदैमा हामीले आफ्नो एजेन्डा बिर्सिनु हुँदैन, हाम्रो काम बिर्सिनु हुँदैन। काठमाडौँबाट पनि चुनाव लडिन्छ, जुम्लाबाट पनि लडिन्छ, जनताले जहाँबाट भन्छन् त्यहीँबाट चुनाव लडिन्छ, के फरक पर्छ। र अब जुन किसिमको चमक, जुन किसिमको ऊर्जा तपाईँ सडकमा जुन किसिमबाट सङ्घर्ष गर्नुहुन्थ्यो, यो व्यवस्थाले गरेका अनेकन भ्रष्टाचारहरू, कुरीतिहरू विरुद्ध चाहिँ जुन किसिमबाट स्टेबल रूपमा तपाईँ अगाडि बढ्नुहुन्थ्यो, अहिले किन त्यो चमक अनुहारमा त्यो ऊर्जा किन अस्थिर बन्दै गयो? हिजो चाहिँ तपाईँ कहाँ हुनुहुन्थ्यो? चमक मेरो कति छ भनेर म कि त नाप्न पर्यो अगाडि लगेर, मेरो चमक चाहिँ कति छ भनेर तपाईँलाई देखाउनका लागि म चमक नाप्न सक्छु। मैले मेरो काम गरेँ। यो पार्टीमा आइसके पछाडि पनि देशभरिको आमसभा गरेको छु। त्यो चमक होइन, देशभरि करप्सनका विरुद्धमा खबरदारी गरेको छु। त्यति मात्र होइन, अहिले नै हिजो नै तपाईँ पनि त सँगै हुनुहुन्थ्यो सर्वोच्च अदालतमा। कसैले प्रधान न्यायाधीशका विरुद्धमा निवेदन हाल्यो आजसम्म? न्याय परिषद बाहेक ठुल्ठुला दलले हाल्न सक्यो। हामीले त चमकका साथ, दमका साथ, हिम्मतका साथ गएर प्रधान न्यायाधीश मानव न्यायाधीशलाई कारबाही र अनुसन्धान गरेर अहिले खोरा जागेर अनुसन्धान गरेर भनेर न्याय परिषदमा निवेदन दर्ता गरायो। त्यस्तै गरी त्यो अर्को वकिल साहबलाई अहिलेको अहिले लाइसेन्सै खारेज गरेर कारबाही गर्नु। अनि त्यसपछि त्यहाँभन्दा अगाडि पेट्रोलियम पदार्थका विरुद्धमा तपाईँले कारण माग्यौँ भने आजसम्म कसैले कारण मागेको थियो? अनि त्यो चमक चाहिँ मैले के गर्नु पर्ने? आज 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 जनताले मौन होला, हामी त मौन छैनौँ नि। अनि तपाईँलाई चमक देखाउनका लागि कि मैले थर्मोमिटरले अथवा मिटरले चमक नाप्नुपर्ने, त्यो होइन। यो तपाईँले सोधेको क्वेसन डिमोलाइज गर्ने पाराको मलाई मन नपर्ने भन्ने कुरा होइन। चमक कसरी हुन्छ त? चमक देख्नलाई के गरौँ त? अब हजुरको चमक कति छ भनेर मैले यहाँबाट हेरेर हजुरको चमक निकाल्न सक्छु त?